नमस्कार, यहाँ उपस्थित सबैजनामा म श्रद्धा प्रसाई एकदमै नमस्ते गर्न चाहन्छु। यो एकदमै लास्ट मिनट भएको भएर मैले एकदमै इन्फर्मली एड्रेस गरेँ भने पनि प्लिज लिदिनु होला। की एडभर्टाइजिङ, की एन्टरटेनमेन्ट र 3 प्रोडक्सनको सहकार्यमा हुन गइरहेको एनटिभीमा प्रसारण हुन गइरहेको कमेडी क्लब विथ च्याम्पियन्सको प्रेस मिटमा म यहाँ उपस्थित सबैजनालाई स्वागत गर्न चाहन्छु। सजन दाई, वेलकम। सबैजना प्लिज आसन ग्रहण गरिदिनु होला। थ्याङ्क यू। म सबैभन्दा अगाडि यहाँ उपस्थित सबैजनाको आसन ग्रहणबाट सुरु गर्न चाहे। सबैभन्दा अगाडि एनटिभीका जिएम मिस्टर फुलमान बललाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी एनटिभीका डिजिएम मिस्टर विष्णुराम न्यौपानेलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी एनटिभीका डिजिएम मिस आरती चटौतलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी की एडभर्टाइजिङका एमडी मिस्टर रविन्द्र कुमार रिजाल शशीजीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी 3 प्रोडक्सनका डिरेक्टर मिस्टर विशाल भण्डारीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। फेरि पनि यहाँहरू सबैजनालाई स्वागत गर्न तथा शोको बारेमा र हाम्रो कमेडियन्सहरूलाई इन्ट्रोड्युस गर्नलाई म 3 प्रोडक्सनका डिरेक्टर मिस्टर विशाल भण्डारीलाई मञ्चमा निम्त्याउन चाहन्छु। नमस्कार। हाम्रो कार्यक्रमको शोभा बढाइदिनको लागि उपस्थित हुनुभएका एनटिभीका जिएम साहबलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी डिजिएम हुनुहुन्छ 2 जना, उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। विशेष गरी आरती दिदी र म त छिमेकी नै छौँ, घरै सँगै टाँसिया छ हाम्रो। त्यसै गरी के एडभर्टाइजिङ का शशी दाईलाई म स्वागत गर्न चाहन्छु। सबभन्दा सुरुवातमा चाहिँ यो मेरो लागि एउटा गर्वको क्षण हो आज, किनभने नेपाल टेलिभिजनका कार्यक्रमहरू हेर्दै हुर्केको मान्छे म, र त्यसै गरी नेपाल टेलिभिजनमा यस्तै जनराको कार्यक्रम प्रस्तुत गर्दै आउनुभएका शशी दाईसँगको यो सहकार्य मेरो लागि चाहिँ गर्वको विषय बनेको छ। किनभने बच्चादेखि नै म त्यो प्रोडक्टको चाहिँ हुन्छ नि एउटा साक्षी बनेको मान्छे। आज उहाँहरूसँग सहकार्य गर्न पाउनु मेरो लागि अवश्य पनि गर्वको कुरा हो। अब कार्यक्रमलाई अगाडि म बढाउन चाहन्छु कलाकारको इन्ट्रोडक्सनबाट, जुन तपाईँहरूले पोस्टरमा त देखिसक्नु भएको छ। हामीसँग यस कार्यक्रमको लागि चाहिँ कमेडी च्याम्पियनका केही साथीहरू जसले चाहिँ रेगुलर पर्फर्म गर्नुहुनेछ यो सोमा, उहाँहरूलाई म वेलकम गर्दाखेरि चाहिँ अगाडिको सिटमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। सबभन्दा पहिला हामीसँग हुनुहुन्छ कैलाश कार्कीजी। त्यसै गरी हामीसँग हुनुहुन्छ सजन श्रेष्ठ। त्यसै गरी फुलनदेखि आमा टाइटलले एकदम परिचित उमेश राईजी हामीसँग हुनुहुन्छ। यो उमेश राईजीको बारेमा चाहिँ एउटा चिज मलाई भन्न मन लाग्यो। उहाँको क्यारेक्टर, उहाँको पात्र यति धेरै पपुलर छ कि मैले हाम्रो महेशजीलाई 3 चोटि जति नाम सोधेँ होला, उहाँको ओरिजिनल नाम चाहिँ के हो भनेर। मैले फुलनदेखिको आमाको नामले उहाँलाई चिनिरहेको। सो पात्र हिट हुनु भनेको सायद एउटा कलाकारको लागि गर्वको विषय हुन्छ। थ्याङ्क यू सो मच। त्यसै गरी हाम्रो यस कार्यक्रमका 2 कलाकार, पवन भट्टराईजी, उहाँ चाहिँ नेपाल बाहिर हुनुहुन्छ, नेपाल बाहिरको कलाकार हुनुहुन्छ, उहाँ अर्को साता यहाँ उपस्थित हुनुहुनेछ। त्यसै गरी मैक्सम गौडेल चाहिँ यो कार्यक्रमको सिलसिलामा सायद उहाँ बुटबल हुनुहुन्छ, त्यही भएर उपस्थित हुनुहुन्न। हाम्रा अर्का कलाकार सुमन कार्की यदि आइसक्नु भएको छ भनेदेखि एकचोटि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रममा अबको क्रममा चाहिँ यसका राइटर टिमलाई लिड गर्नुहुने मेरा मित्र पनि र कमेडी च्याम्पियन सिजन 1 देखि नै राइटर टिमलाई लिड गर्दै आउनुभएका शान बस्नेतलाई पनि अगाडि आएर बसिदिनु हुन अनुरोध गर्दछु। अब यो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसलाई
कतिपय ठाउँमा थिएटर भनिन्छ, कमेडी थिएटरको रूपमा लिइन्छ, कतिपय ठाउँमा जसलाई स्केच कमेडी पनि भनिन्छ। तर जे होस् यसको मूलभूत उद्देश्य चाहिँ यी 7 कलाकार मिलेर हाम्रा टेलिभिजन हेर्ने, नेपाल टेलिभिजन हेर्ने दर्शक, त्यसै गरी केही युट्युब च्यानलमा हेर्ने दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिनु नै हुनेछ र यसमा विभिन्न किसिमका पात्रहरू हामी बनाउँछौँ र बनाउँदैछौँ। त्यसमा सान्जी, म, हाम्रो कलाकारहरू एकै ठाउँमा बसेर त्यसको सुरुवात हामी गर्नेछौँ। केही पात्रहरूमा डिस्कसन भइसकेको छ, केही पात्रहरू बनाउन बाँकी छ। यो कार्यक्रमको सुरुवात हुँदाखेरि शशि दाई र म भेट्दाखेरि चाहिँ हामीले एउटा राइटिङलाई सबैभन्दा स्पेसल्ली चाहिँ मेन यसको मेरुदण्डको रूपमा लिएर जान्छौँ भनेर यो कार्यक्रमको सुरुवात गरेको छौँ र त्यो मेरुदण्ड सम्हाल्नको लागि सान्जी आउनु भएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई उत्कृष्टभन्दा उत्कृष्ट आफ्नो पर्फर्मेन्सले दिनको लागि चाहिँ प्रतिबद्ध रहनुभएका हाम्रा कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एकचोटि सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै मैले बोल्नुपर्ने मेरा 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र जाँदै फेरि एकचोटि भन्न चाहन्छु शशि दाईलाई, स्पेसली नेपाल टेलिभिजनमा प्रसारण हुन गइरहेको र की एडभर्टाइजिङले बनाइरहेको यो कार्यक्रम 3 प्रोडक्सनले बनाउन पाएको र त्यो अवसर दिनुभएकोमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दै आफ्नो 2 शब्द टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू सो मच विशाल दाई। अब आफ्ना केही 2 शब्द राख्दिन म एनटिभीका जिएम मिस्टर फुलमान बल्ललाई मञ्चमा निम्त्याउन चाहन्छु। हामीसँग एनटिभीका डिरेक्टर मिस्टर राजकुमार थापा पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। नेपाल टेलिभिजनका नायब महाप्रबन्धक ज्यूहरू, व्यापार निर्देशक ज्यू, कि प्रोडक्सन पनि छ के अरे, कि एडभर्टाइजिङ पनि हो होइन, कि एडभर्टाइजिङका हाम्रो शशि सर, कलाकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई नेपाल टेलिभिजनको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। र यो हाम्रो लागि अति खुसीको कुरा, हामीले कि एडभर्टाइजिङसँग नयाँ कार्यक्रम साथ फेरि हाम्रो सहकार्यलाई हामीले निरन्तरता दिने जुन अवसर हामीले पायौँ, यो अवसरका लागि सिङ्गो नेपाल टेलिभिजनको तर्फबाट उहाँहरूलाई, सम्पूर्ण कलाकार मित्रहरूलाई, हाम्रो विशाल भण्डारी लगायतका साथीहरूलाई हार्दिक धन्यवाद। र की पर्सन हाम्रो शशि सरलाई विशेष चाहिँ धन्यवाद भन्न चाहन्छु सुरुमै। र हामी एकदमै उत्साहित छौँ, हामीले कन्टेन्ट प्रोडक्सनको हिसाबबाट र व्यापार साझेदारीको हिसाबबाट की एडभर्टाइजिङसँग हामीले जुन हिसाबबाट सहकार्य गर्दै आइरहेका छौँ, यो कार्यक्रम नेपाल कमेडी च्याम्पियन्सबाट उत्पादन भएका चर्चित कलाकारहरू सहित समाहित भएर यो हुने जुन कमेडी क्लब कार्यक्रम छ, यो कार्यक्रमले हाम्रो सहकार्यलाई, हाम्रो साझेदारीलाई थप उचाइमा पुर्याउनेछ भन्ने हामीलाई विश्वास छ। त्यो सँगसँगै कन्टेन्टको हिसाबबाट एउटा कमेडी जान्राबाट अर्को नयाँ कन्टेन्टको इट्टा हामीले थप्ने काम गऱ्यौँ भन्ने मलाई लाग्छ। यसको प्रभावको हिसाबबाट यहाँहरूले आफ्नो कलाकारिताको हिसाबबाट जुन चिजहरू भन्नुहुन्छ, यहाँहरूले आफ्नो सिर्जनाको हिसाबबाट जुन चिजहरू अभिव्यक्त गर्नुहुन्छ, त्यसले हाम्रो समाजमा एक खालको सकारात्मक सन्देश जानेछ र हाम्रो समाजमा देखा परेका, समाजका विभिन्न आयामहरूमा, विभिन्न सेक्टरहरूमा देखा परेका विकृति विसङ्गति, चाहे त्यो पोलिटिकल्ली होस्, चाहे त्यो इकोनोमिकल्ली होस्, चाहे त्यो सोसियल होस्, अथवा चाहे त्यो इन्डिभिजुअल होस्, यी सबै विकृति विसङ्गतिहरूलाई कमेडी क्लबको थ्रुबाट, कमेडी जान्राबाट र यहाँहरूको सिर्जना, क्रिएसन, यहाँहरूको कलाकारिताको हिसाबबाट व्यङ्ग्य हान्दै सकारात्मक परिवर्तनमा, समाजको सकारात्मक रूपान्तरणमा यो कार्यक्रमको भ्यालु अझ बढ्नेछ, यो भ्यालु कायम गर्नेछ भन्ने पनि मलाई आशा छ। अब अलिकति हामीले कन्टेन्ट पस्किने हिसाबमा, जान्रालाई अझ उजिल्याउने हिसाबमा, कमेडी प्रोडक्सनहरूलाई अझ राम्रो बनाउने हिसाबमा हामीले रिभ्यू पनि गर्नुपर्छ होला भन्ने लाग्छ। हुन त यहाँहरू
हामीलाई भन्दा यहाँहरूलाई धेरै ज्ञान छ यो सेक्टरको, तैपनि हामीले नेपालमा जुन खालको कमिटीको ट्रेन्ड चलिरहेको छ, पर्फर्मेन्सको सँगसँगै हामीले गर्ने आफ्नो कामको सँगसँगै त्यसलाई पनि हामीले रिभ्यू गर्नुपर्छ होला कि अझ हामीले कसरी प्रभावकारी बनाउन सकिन्छ, अझ हामीले कसरी समाजसँग त्यसलाई जोड्न सकिन्छ र अझ एउटा सानो सटायरले दशकौँसम्म असर हुने गरी त्यो खालको प्रभाव हामीले कायम गर्न सकिन्छ होला भन्ने हिसाबबाट हामीले रिभ्यू गर्नुपर्छ होला जस्तो लाग्छ। मैले यो नयाँ कार्यक्रम सुरुवात गर्ने सन्दर्भमा यो कुराहरू जोड्न चाहेको हुँ। जस्तो कम्तीमा पनि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि अघि कुरा आयो कमेडी थिएटरको हिसाबबाट संसारमा अहिले कमेडी जान्रामा धेरै प्रयोगहरू भइराखेको छ। 17औं र 18औं शताब्दीको बिचमा 16औं र 18औं शताब्दीको बिचमा युरोपमा एउटा ठुलो आर्थिक मन्दी आयो। त्यो आर्थिक मन्दीको बेलामा एक्सट्रिमली पोलिटिकल सटायरको हिसाबबाट एउटा फर्मको डेभलप भयो। त्यो इटलीबाट डेभलप भयो त्यो कमेडिया डेला आर्ते भन्ने, र अहिले त्यो लेटेस्ट त्यो कमेडिया डेला आर्तेमा फोकस भएर अहिले जुन जुन खालको कमेडी पर्फर्मेन्सहरू हुन्छ संसारभर त्यसलाई हामीले कमेडी थिएटरको लेटेस्ट फर्मको हिसाबबाट विकास भएको फर्मको हिसाबबाट हामीले त्यसलाई लिन्छौँ। र अहिले चार्ली च्याप्लिनकै हामीले अहिले हेरौँ, जति बेला धोनीको युग उदय भएको थिएन हैन, त्यति बेला चार्ली च्याप्लिनको अहिले हेर्दाखेरि पनि त्यो पर्फर्मेन्सहरू हेर्दाखेरि पनि समाजसँग कति जोडिया छ, मानवीय मूल्य र मान्यतामा हुँदै आएको स्खलनप्रति कस्तो खालको सटायर छ। अहिले पनि हामीले त्यहाँबाट धेरै त्यो एउटा कमेडी अझ हामी कमेडी गर्नेहरूको लागि एउटा युनिभर्सिटीको हिसाबबाट त्यो कन्टेन्टहरू आज पनि कति प्रभावकारी छ भन्ने हिसाबबाट हामीले हेर्न सक्छौँ। त्यो हिसाबबाट मैले भन्न खोजेको कुरो के भन्दाखेरि आज नेपाली कमेडी क्रिएसनहरूमा जुन प्रोडक्सनहरू भइराखेको छ, खालि हामीले त्यो समसामयिकता, पोलिटिकल सटायर अथवा व्यक्तिको क्यारिकेचर अथवा हल्का फुल्का विषयवस्तु, मैले यसलाई चाहिँ यो स्ट्यान्डअप कमेडीको हिसाबबाट मात्रै भनिराखेको होइन कि जो कमेडी प्रोडक्सन भनेर हामी टेलिसिरियलहरू पनि हामी हेरिराखेका छौँ। अरू पनि च्यानलको, हाम्रो पनि च्यानलको पनि हामीले रिभ्यू गर्नुपर्छ होला। युट्युब च्यानलकै कुरो गरौँ हामीले, हुन त त्यसमा लगानीको पाटो, त्यसमा चाहिँ काम गर्ने अरू चाहिँ क्रिएटिभ अरू चाहिँ सेक्टरको चाहिँ टाइम र अरू व्यापारको हिसाबबाट पनि रिभ्यू गर्नुपर्छ होला। तर मैले कमेडी कन्टेन्टको हिसाबबाट एउटा राष्ट्रिय प्रसारण, नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणको हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ हामीले लङ टर्म भ्यालुज राख्ने गरेर हामीले अहिले कन्टेम्पोरेरी स्थिति, कन्टेम्पोरेरी विषयवस्तुहरूमा पनि हामीले व्यङ्ग्य हान्न सक्छौँ। जस्तो एउटा उदाहरण दिउँ, चाइनिज एकजना फिल्म मेकर हुनुहुन्छ चाङ इमाउ भन्ने, चाइनिज फिल्मलाई ओस्कारसम्म पुर्याउनु जस उहाँले नै जान्छ र उहाँले म्याक्सिमम फिल्महरू सोसियल कल्चरल र यो भ्यालुजहरू कसरी चेन्ज हुँदै आइराखेको छ, मान्छेको इन्ट्रेस्टहरू चाहिँ कसरी चाहिँ त्यसमा बदलाव आइराखेको छ भन्ने विषयमा उहाँले बनाउनुहुन्छ प्रायः फिल्महरू हैन। अझ विशेष गरी चाहिँ कल्चरल रिभोल्युसनको रिफ्लेक्सनहरू आजको चाइनिज मोडर्न इकोनोमीमा कसरी आइराखेको छ भन्ने विषयमा उहाँले धेरै उठाउनुहुन्छ। तर उहाँ जस्तै व्यक्तिले अर्को एउटा फिल्म बनाउनु भएको छ हेप्पी टाइम्स भन्ने, त्यो उहाँले रियलिस्टिक अप्रोचमा काम गर्ने मान्छेले कमेडी फर्ममा पनि यस्तो काम गर्नुहुन्छ भन्ने हामी कल्पना गर्न सक्दैनौँ। तर उहाँले यस्तो ढङ्गबाट काम गर्नु भएको छ कि मानवीय मूल्य मान्यतामा अहिलेको मार्केट इकोनोमी, अहिलेको उपभोक्तावाद, अहिलेको पुँजीवादी ग्लोबलाइजेसनले हाम्रो समाजमा हाम्रो व्यक्तिको चाहिँ इन्ट्रेस्टहरूदेखि व्यक्तिगत सम्बन्धहरूमा जसरी हानि राखेको छ, जसरी उशृङ्खलता विशृङ्खलता चाहिँ पैदा गरेको छ, त्यो माथि कस्तो गजबले हानेर सटायर गरेर उहाँले त्यो खालको त्यो फिल्म बनाउनु भएको छ। हामी उतातिर दक्षिणतिरकै कुरो गरौँ, दक्षिणतिरमा फिर टाइपको प्रडक्ट पनि छ, 3 इडियट्स टाइपको त्यहाँको शिक्षा प्रणालीमाथि कस्तो खालको नयाँ भारतीय पुस्ता डेभलप गरेर राखेको छ भन्ने त्यो सिस्टममाथि हानेको कन्टेन्टहरू पनि छन्। त्यो हिसाबबाट मैले भन्न खोजेको कुरा चाहिँ हामीले के काम गरिराखेका छौँ भन्ने कुरा पनि हामीले सँगसँगै रिभ्यू गर्दै जाउँ। अझ त्यसो भयो भने हामीले बनाएको एउटा कमेडी सो 10 वर्षपछि हेर्दाखेरि पनि त्यतिकै प्रभावकारी हुने, त्यतिकै सामाजिक सांस्कृतिक हिसाबबाट अर्थपूर्ण हुने र समाजलाई सकारात्मक हिसाबबाट व्यङ्ग्यको चाहिँ जानराबाट, कमेडीको जानराबाट हामीले कुन खालको योगदान दिन सक्छौँ भन्ने हिसाबबाट चाहिँ हेर्दाखेरि त्यो प्रभावकारी होस् भन्ने मेरो चाहना हो। अझ कुरो गर्नुहुन्छ भने कला थ्रु हुने, कलाको प्रोडक्ट थ्रु हुने, आर्टको फर्म थ्रु हुने पोलिटिक्सको कुरा त अरू धेरै नै छन्, यो बहसको अर्को विषय हो। जस्तो अहिले जुन जुन फर्मको कुरा गर्छौँ हामीले त्यो आयातित फर्महरू हो। कमेडीमै पनि हाम्रो इन्डिजिनियस फर्महरू हामीले खोजी गर्न सक्छौँ होला। हाम्रो गाई जात्राको ट्रेडिसन र त्यसले गर्ने कमेडीको चाहिँ फर्म र स्टाइलको हिसाबबाट नै हामीले हेर्नुपर्छ होला। हाम्रो ओभरअल कमेडी
चाहिँ दृश्य साहित्य ओभरअल कमेडी चाहिँ प्रोडक्टहरूलाई हामीले चाहिँ रिभ्यू गर्ने हो भने यसलाई पनि हामीले साक्षी राख्नुपर्छ होला हैन। अरू विभिन्न चाहिँ कम्युनिटीहरूको प्र्याक्टिस पनि छ। तामाङ कम्युनिटीको चाहिँ मृत्यु संस्कारको अन्तिम दिन पुरा चाहिँ जिउभरि आर्ट गरेर अनि अश्लील टाइपको चाहिँ डायलग पनि गरेर बडी मुभमेन्ट थ्रु पनि चाहिँ गर्ने पर्फर्मेन्स छ, त्यसलाई जिउने भन्ने परम्परा छ। त्यहाँभित्र पनि गएर हामीले हाम्रो मौलिक फर्महरू खोज्न सक्छौँ होला। कमेडीको हिसाबबाट कुरो गर्दाखेरि हाम्रो आर्टको पनि अरू धेरै मौलिक फर्महरू छन्। रियलिस्टिक एप्रोचबाट काम गर्ने, चाहे त्यो ललित कला भनौँ, चाहे फिल्म भनौँ, चाहे साहित्य भनौँ, त्यसमा पनि हामीले हाम्रो मौलिक चाहिँ फर्महरू खोज्न सक्छौँ भने हामीले कमेडियनहरूले पनि हाम्रो त्यो खालको खोज्ने चाहिँ नखोज्ने। हाम्रो गेस्टरहरू अरूको मात्रै नकल गर्छौँ होला कि हाम्रो आफ्नै पनि ट्रेडिसनभित्र बाट हामीले त्यसलाई सापटी लिएर हामीले गर्न सक्छौँ। यी कुराहरू पनि हामीले रिभ्यू गर्नुपर्छ होला जस्तो लाग्छ। र मैले अलि बोल्दा बोल्दै अलिकति लामो भयो। म फेरि पनि यो एकदम यो खुसी हुँदाखेरि धेरै कुरा आउँदो रहेछ कि यो अलिकति यो आजको जुन खालको माहौल यो हाम्रो की एडभर्टाइजिङले जुन बनायो त्यसको की पर्सन यो माहौलले गर्दाखेरि म अलिकति उत्साहित भएँ र अझ यहाँ कमेडी च्याम्पियनको उत्पादनहरूको सहभागिताले हामीलाई धेरै नै हौस्याएको छ। हामी एकदम आशावादी छौँ कि यो सो मार्फत चाहिँ नेपालको कमेडी क्रिएटिभ प्रोडक्सनको फिल्डमा नयाँ खालको ट्रेन्ड हामीले बसाउन सक्ने गरी जस चाहिँ नेपाल टेलिभिजनले पायौँ भने त्यो सबै जस हामी यहाँहरूलाई फिर्ता गर्ने गरी भोलि त्यो व्यवहार गर्नेछौँ। त्यो प्रतिबद्धता जाहेर गर्दै नेपाल टेलिभिजनबाट फेरि पनि यहाँहरूलाई शुभकामना, कलाकार मित्रहरूलाई हार्दिक शुभकामना र हामी अत्यन्त खुसियाली हाम्रो सबै टिमको तर्फबाट यहाँ नायब महाप्रबन्धक विष्णुराम नेउपानेजी हुनुहुन्छ, हाम्रो व्यापार निर्देशकज्यू हुनुहुन्छ राजकुमार थापा, त्यसपछि मैले नाम अलि पछि लिएँ हाम्रो आरती म्याडम हुनुहुन्छ, आरती चटोत, उहाँ पनि नायब महाप्रबन्धक हुनुहुन्छ। उहाँ हामी सबैको तर्फबाट यहाँहरूलाई हार्दिक चाहिँ बधाई, हामीलाई पनि बधाई। हस् त, धन्यवाद। धन्यवाद सरलाई। हामी बीच हाम्रा कलाकार मिस्टर सुमन कार्कीको उपस्थिति भइसकेको छ। सबैजना प्लिज एउटा बिग राउन्ड अफ अप्लजले सुमन दाईलाई वेलकम गरौँ। त्यसै गरी अब म पनि 3 प्रोडक्सनका भएका कारण अलिकति सेल्फिस हुँदै म चाहिँ हाम्रो पोस्ट प्रोडक्सन हेड गम्भीर दाईलाई पनि वेलकम गर्न चाहन्छु। गम्भीर दाई ओके, सो बाहिर हुनुहुँदो रहेछ, अहिले फेरि वेलकम गर्छु। सो आफ्ना 2 शब्द राखिदिनु हुन म अब एनटिभीका डिजिएम मिस आरती चटौतलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। सबैमा मेरो हार्दिक नमस्कार छ। सबैभन्दा पहिला त आयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अवसरका लागि। र एकदमै महत्त्वपूर्ण घडीमा छौँ अहिले हामी। अघि नै हाम्रो जनरल म्यानेजरले पनि भनिसक्नु भएको छ कि एडभर्टाइजिङसँग हाम्रो यो सहकार्य एउटा माइलस्टोन, एउटा छुट्टै कोसे ढुङ्गा साबित गर्नको निम्ति सफल हुन सकोस् भन्ने उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। म ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो महाप्रबन्धकज्यू, नायब महाप्रबन्धकज्यू, शशि सर, त्यसै गरी विशाल सर, हाम्रो राजकुमार सर लगायत सम्पूर्ण महानुभावहरूलाई पनि मैले एकचोटि सम्बोधन गर्न चाहेँ। अब नेपाल टेलिभिजनसँग कीको सहकार्य भनेको निश्चय पनि एउटा जहिले पनि हामीले सम्झिँदै र कुरा गर्दाखेरि पनि एउटा सकारात्मक सन्दर्भ भएर आउँछ। हामीले विगत केही यो पछिल्लो समयमा त अझ हामी एउटा घनीभूत रूपमा एकअर्कासँग आफ्नो प्रडक्ट, आफ्नो धेरै आइडियाजहरू सेयर गरेर नेपाल टेलिभिजनको प्लेटफर्म मार्फत यहाँहरूलाई, हाम्रो दर्शकहरूलाई फरक खालका कार्यक्रमहरू दिइरहेका छौँ। र आजको यो सन्दर्भ पनि मैले कसरी जोड्न चाहन्छु भन्दाखेरि विशेष गरी अहिले पछिल्लो समयमा यो ग्लोबलाइजेसनको एउटा यस्तो मारमा नेपाली मिडिया पनि परेको छ कि हामीले आफ्नोपन कसरी जोगाउने भन्ने सन्दर्भमा सङ्घर्ष गर्दै गर्दा फ्रेन्चाइजी सोहरूको भिडमा नेपाल टेलिभिजनले जहिले पनि एउटा मौलिकपन भएको रियालिटी सोहरू अथवा अरू कार्यक्रम पस्किने जुन एउटा कोसिस गरिरहेको छ, त्यसमा की एडभर्टाइजिङको पनि धेरै ठुलो सहकार्य छ। त्यो हामीले सराहना गर्नुपर्छ। र अब जुन नयाँ कार्यक्रम लिएर हामी
दर्शकमाझ आउँदैछौँ। यो एक किसिमले अहिले समयको माग जस्तो पनि भएको छ। यो कोभिडले गर्दाखेरि अथवा धेरै प्रतिस्पर्धात्मक संसारमा मानिसहरूले अलिकति आफ्नो रिफ्रेस गर्न खोज्छ र त्यसमा संसारभरिकै हामीले हिस्ट्री हेर्ने हो भने पनि अप्ठ्यारो परेको बेलामा यस्ता कार्यक्रमहरू झन् बढी आवश्यक हुने भन्ने जस्तो सन्दर्भमा हामी फेरि एउटा रिफ्रेस गर्नको निम्ति नयाँ खालको कार्यक्रम लिएर आउँदैछौँ। त्यसमा मलाई अत्यन्तै खुसी पनि लागेको छ। र यदि हामीले यो कमेडीको कुरा अघि हाम्रो महाप्रबन्धकज्यूले एकदम मजाले भन्नुभएको छ कि कसरी एउटा भनौँ न शताब्दीौँदेखि यो विकास क्रमसँग जोडेर आयो। त्यसै गरी टेलिभिजनको विकासको क्रमको कुरा गर्ने हो भने सबैभन्दा पहिला लामो सिरियल हाँस्य सिरियलहरू कमेडी सिरियलहरू चाहिँ नि कहिले आएको थियो भन्दाखेरि इतिहास पल्टाउँदै जाँदाखेरि 1946-47मा बिबिसीले यसलाई 1 वर्ष लामो एउटा भनौँ न यस्तो खालको कार्यक्रम ल्याएको भन्ने हिस्ट्रीले देखाउँछ। त्यसपछि मात्रै सिएनएनले 1947मा यस्तो खालको कार्यक्रमहरू चाहिँ नि ल्याएको देखिन्छ हिस्ट्री हेर्ने हो भने। र नेपाल टेलिभिजनको कुरा गर्ने हो भने त अहिले आफ्नो स्थापना कालदेखि नै टक्क होस् कि हिजो आजका कुरा होस् एउटा पृथक मौलिक सन्दर्भ र उदाहरणसहित अहिलेसम्म सम्झिन लायक कार्यक्रमहरू दिएर आएको छ र पक्कै पनि यो कार्यक्रमले पनि एउटा नयाँ छाप एउटा नयाँ कोसेढुङ्गा स्थापित गर्छ भन्ने हामीलाई विश्वास छ। र यहीँनिर मैले थोरै जोड्न चाहेँ, सुनिदिनु होला सबैले, किन भन्दा सबै मिडियाबाट हुनुहुन्छ होइन, कृपया एकछिन ध्यान दिएर सुनिदिनु होला मलाई। म त अब कार्यक्रम पनि गर्ने हुनाले सुन्नुपर्छ हेर्नुपर्छ अनि मात्रै बोलेको महत्त्व हुन्छ, फिडब्याक पनि चाहिन्छ भन्ने मान्छे म होइन। त्यस कारणले गर्दाखेरि यो के भनिन्छ भन्दाखेरि विकसित मुलुकहरूमा तपाईँले जस्तो कन्टेन्ट दिनुहोस् फरक पर्दैन भनेर भनिन्छ। किन भन्दाखेरि लिने दर्शकहरू अडियन्सहरू यति इन्फर्मड हुन्छ कि उनीहरूले सही र गलत छुट्याउन सक्छ। तर हाम्रो जस्तो देशमा मिडियाले दिएको सोर्सको यति धेरै महत्त्व हुन्छ, यति धेरै त्यसलाई क्रेडिबल मानिन्छ, टेलिभिजनले भन्यो रेडियोले भन्यो भनेर यति धेरै विश्वसनीय मानिन्छ कि जनताले त्यसलाई ग्राफ्स गर्छन् लिन्छन्। त्यस कारणले गर्दाखेरि सञ्चारकर्मीहरू सचेत हुनुपर्छ। एउटा सुसमाज निर्माणको निम्ति हामीले कस्तो कुरा प्रवाह गर्ने भन्ने कुरा अहिले यो हाम्रो भने धेरै अध्ययनहरूले प्रमाणित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा बढी हेरिने, सबैभन्दा बढी मन पराइने, सबैभन्दा बढी जीवनशैलीमा त्यो कुरालाई अपनाइने भनेको अहिले माध्यम भनेको टेलिभिजन। त्यसमा पनि हामीले आज चर्चा गर्दै गरेको कमेडी सोजहरू हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि मनोरञ्जन त पस्किने, तर कसरी पस्किने एकदमै महत्त्वपूर्ण कुरा हो। र यहीँनिर अघि कुरा आइसकेको छ, पस्किने कुरालाई असर गर्ने कुरा भनेको तयारी, पूर्व तयारीमा पनि सबैभन्दा महत्त्वपूर्ण भनेको स्क्रिप्ट राइटिङ हो। स्क्रिप्ट राइटिङ यदि मजबुत छ, स्क्रिप्ट राइटिङ गर्ने व्यक्ति यदि साँच्चै नै त्यो धरातलमा बसेर म स्वस्थ मनोरञ्जन पस्किन्छु भनेर उहाँ तयार हुनुहुन्छ भने त्यसपछिका रिजल्टहरूले चाहिँ धेरै फरक गरिकन अगाडि आउन सक्छन्। हामी भन्छौँ नि छिटो गरेर 2 मिनटको चाउचाउ पकाउने कि ढिलो गरेर चाहिँ नि हामी स्वस्थ खाना चाहिँ बनाएर दिने भन्ने कुरा चाहिँ एकदमै फरक कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि म त यति मात्रै भन्छु कि हामी बढी पनि नगरौँ, हामीले बढी सोच्नु पनि परेन, तर समाजमा हामीले हाम्रो जीवनमा आइसकेको परिवर्तनलाई त स्वीकार गरिदिउँ। जस्तो सानो एक्जाम्पल, तपाईँहरूमध्ये कतिजना विवाहित हुनुहुन्छ होला, श्रीमतीलाई घरमा तिमी नै भन्नुहुन्छ होला, त धेरैले भन्नुहुन्न होला, तिमी नै भन्नुहुन्छ होला। आजकल श्रीमतीहरूले पनि अनि श्रीमतीहरूले पनि कतिलाई तिमी भन्ने चलन आइसकेको छ। तर हाँस्य सिरियलहरूमा हाम्रो श्रीमान श्रीमती बिचको सम्बोधन होइन हामीले कसरी प्रस्तुत गर्छौँ त्यति मात्रै होइन, अपाङ्गता भएको मानिसको लागि प्रस्तुति होइन, जाति जनजातिप्रति हामीले लक्ष्य गरेका हाम्रा टोनहरू होइन, यसलाई व्यङ्ग्य बनाएर प्रस्तुत गर्ने जमाना अब पुरानो भइसक्यो। हाँस्य व्यङ्ग्य भनेको त यस्तो हुनुपर्छ जसले सुन्छ नि उसलाई रमाइलो लागोस्, समाजको विकृति विरुद्धको एउटा सन्देश जस्तो लागोस्, नघोचोस् कसैलाई पनि। यदि व्यङ्ग्यले कसैलाई घोच्छ, चस्सो घोच्छ, मलाई यसले नराम्रो भन्यो जस्तो अनुभूति हुन्छ भने त्यो व्यङ्ग्य हुँदैन, त्यो सफल भएन त्यो व्यङ्ग्य। त्यस कारणले गर्दाखेरि समाजका विकृतिहरूलाई कसरी प्रस्तुत गर्ने, किन भन्दाखेरि अघि नै मैले निवेदन गरेँ कि यति पावरफुल माध्यम हो कि समाज रूपान्तरणमा जति भूमिका यो हाँस्य व्यङ्ग्य टेलिश्रृङ्खलाले गर्न सक्छ त्यति अरू कार्यक्रमहरूले गर्न सक्दैन। किन भन्दा बढी हेरिने कार्यक्रम हो। यसबाट कसले कस्तो गाली सिक्ने, कसले कस्तो शब्द सिक्ने, कसले कस्तो ड्रेसअप सिक्ने, कसले के गर्ने भन्ने जस्ता कुराहरू एकदम टिपिन्छ। तपाईँहरू त्यति महत्त्वपूर्ण, हामीहरू यति महत्त्वपूर्ण विधाको आज कुरा गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि निवेदन गरेँ कि यस्तो होस् हाम्रो व्यङ्ग्य जो सुन्दै गर्दाखेरि मान्छेले ओ ठिक त भन्यो नि यसले फलानाको सन्दर्भमा, ठिक त भन्यो नि यसले समाज रूपान्तरणको कुरामा, ठिक त भन्यो नि यसले विकृतिको विरुद्धमा भन्ने कुरा चाहिँ लागोस्।
कुनै पनि व्यङ्ग्य सुन्दा कसैलाई नघोचोस्, कसैलाई नबिजाओस्, किन भन्दा व्यङ्ग्य भनेको त्यसलाई बिजाओस् जसले गलत गरेको छ, त्यो प्रवृत्तिलाई बिजाओस्। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। र नेपाल टेलिभिजनलाई बारम्बार एउटा आरोप लाग्छ, त्यो पनि मैले बोल्न चाहेँ कि नेपाल टेलिभिजनमा धेरै सेन्सर हुन्छ भन्ने कुरा पनि बारम्बार उठाउनुहुन्छ साथीहरूले। अहिले एउटा कुरा निवेदन गरौँ, नेपालको संविधानले सेन्सर भन्ने शब्द हटाइसकेको छ। हामी पूर्व अवलोकन गर्छौँ र संविधानले नै हामीलाई निर्देश गरेको छ र हाम्रो पत्रकार आचार संहिताले नै हामीलाई निर्देश गरेको छ के गर्ने के नगर्ने भनेर। त्यस कारणले गर्दा त्यसको आधारमा हामी के आपत्तिजनक कुराहरू चाहिँ हामीले पक्कै पनि त्यसलाई हामी पूर्व रूपमा हेरेर त्यसलाई सुधार्नको निम्ति निवेदन गर्छौँ। त्यस कारणले गर्दा हामी सेन्सर गर्दैनौँ, हामी पूर्व अवलोकन गरेर हाम्रा नीति नियम अनुसार हामी कार्यक्रम दिने कोसिस गर्छौँ। र अर्को कुरा के भन्दाखेरि मैले अघि नै भने एकदमै राम्रो दर्शक तान्न सकिने माध्यमको बारेमा आज हामी कुरा गरिरहेछौँ र यो नयाँ सहकार्यमा म पनि एकदम उत्साहित भएको छु। यति नै हो। र नेपाल टेलिभिजनसँगको यो सहकार्यमा नेपाल टेलिभिजनले गर्न सक्ने सहयोग, हाम्रो हरेक किसिमको सहयोग, इभन कन्टेन्टदेखि लिएर हरेक किसिमको सहयोगको निम्ति हाम्रो नेपाल टेलिभिजन परिवार सदैव यहाँहरूसँग छ, कहिले पनि नहिचकिचाउनु होला। त्यति नै भन्छु। र यो सहकार्यको निम्ति जुन कि एडभर्टाइजिङसँग हामी जोडिने फेरि अर्को मौका पाएको छौँ, त्यो पनि एउटा राम्रो एउटा अर्को यात्राको सुरुवात होस्, जसले अझ धेरै चिजहरू यसमा जोड्दै लगोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र यसमा आबद्ध भएको नेपाल टेलिभिजन परिवार, त्यसै गरिकन कि एडभर्टाइजिङ परिवार लगायत सम्पूर्ण कलाकार साथीहरू, प्राविधिक साथीहरू र हामीलाई टेलिभिजन मार्फत हेर्नुहुने हाम्रा लाखौँ करोडौँ दर्शकहरू, युट्युब मार्फत हेर्नुहुने हाम्रा दर्शकहरूलाई पनि म एउटा नयाँ प्रडक्सनमा साथ दिन, राम्रो फिडब्याक दिनलाई पनि म हार्दिक अनुरोध गर्छु। र फेरि पनि म धेरै शुभकामना र एकदमै हार्दिक बधाई दिँदै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। थ्याङ्क यू, धन्यवाद। थ्याङ्क यू सो मच म्याम। हामी अहिले कमेडी च्याम्पियनको अफिसियल फेसबुक पेजबाट पनि लाइभ गइरहेका छौँ अनि मैले भर्खरै हेर्ने मौका पनि पाएँ। हाम्रो दर्शकहरूले चाहिँ एकदम धेरै क्वेसनहरू सोध्दै हुनुहुँदो रहेछ, आखिर कहिलेदेखि आउँछ, कहाँ आउँछ, कसरी आउँछ भनेर। यही सबै क्वेसन आन्सर सेसन चाहिँ हाम्रो अभियसली प्रेस साथीहरूको पनि होला। सो द फ्लोर इज ओपन फर क्वेसन्स। तपाईँहरूलाई जे पनि क्वेसन छ हाम्रो यहाँ मञ्चमा बस्नुभएको मेम्बरहरूले आन्सर गर्नुहुन्छ है। माइक स्ट्यान्ड बाई गरिदिनु होला प्लिज। हामी बीच हाम्रा अर्का कलाकार श्रेया सुवेदी पनि उपस्थित भइसक्नु भएछ, उहाँलाई प्लिज स्वागत गरौँ। उठ्नु। फेरि पनि केही प्रश्नहरू हाम्रो प्रेसको साथीहरूबाट। हजुर प्लिज सुरु गरौँ न। माइक एकैछिन, माइक यहाँ छ। सबैलाई नमस्कार। मेरो नाम चाहिँ रघुनाथ सापकोटा, सेलिब्रिटी नेपाल .com मेरो अनलाइन चाहिँ। मैले विशाल भण्डारजीलाई सोध्न चाहेँ, कमेडी क्लब विथ च्याम्पियन भनेर जुन टाइटल छ नि, यो चाहिँ तपाईँले च्याम्पियनमा भएका जो हामीले अनुहार देखिरहेका छौँ त्यहाँमध्येको फुलेन्देको आमा बाहेक प्रायः सबै कमेडी च्याम्पियनकै हुनुहुन्छ, उहाँहरूलाई काम दिनको लागि भनेर यो प्रोग्राम बन्यो अथवा नयाँ क्रिएटिभ चिज केही आउँछ अथवा कि एडभर्टाइजिङले कमेडी भनेपछि विज्ञापन खोज्न सजिलो हुन्छ, के कारणले चाहिँ यो कन्सेप्ट बन्यो, त्यो प्रश्न बनाइदिनु। तपाईँले प्रश्न सँगसँगै उत्तर पनि दिनुभयो। यो कमेडी सो अब मैले के उत्तर दिने भन्ने कन्फ्युजन चाहिँ छ, त्यही पनि म जोड्छु ल तपाईँको उत्तरमा। कुनै पनि टेलिभिजन सो स्पेसल्ली एनटिभीमा प्रसारण हुन्छ र त्यो कि एडभर्टाइजिङको मार्केटिङ ब्यानर र कि इन्टरटेनमेन्टबाट आउँछ भने त्यसलाई बेच्न सजिलो हुन्छ। यो अहिलेसम्म सायद ससिदाले कमाएको रेपुटेसन यही हो जस्तो लाग्छ। अब मेरो लागि चाहिँ एनटिभीमा काम गर्न पाउनु एउटा गर्वको विषय, त्यसै गरी किसँग जोडिन पाउनु अर्को एउटा गर्वको विषय, किनभने उहाँहरूले प्रेजेन्ट गरिरहेको कन्टेन्ट हेर्दै हुर्केर एट द इन्ड यो रियालिटी सोको जर्नी पार गर्दै च्याम्पियन बनाएको हो। त्यो एउटा भयो। जहाँसम्म छ कमेडी च्याम्पियनको केटाहरूलाई जागिर दिने, यिनीहरू यति बिजी छन् कि यो सो नै गर्ने कि नगर्ने हिजो 6 बजीसम्म सोचिरहेको थिएँ। त्यो मैले जागिर दिनुपर्ने अवस्था छैन यिनीहरूलाई होइन, आफैमा एकदम बिजी छन्। यो सुमनजी र सजनजीको त के 20-22 दिनको त टुर छ क्यार भोलि पर्सि कहिलेबाट होइन। सो उहाँहरू अत्यन्त व्यस्त हुनुहुन्छ। तर के चाहिँ हो भने मलाई खुसी के लाग्छ भने मैले एउटा यस्तो परिवार बनाएको छु, मैले कुनै पनि प्रोजेक्ट लिएर आएँ, ल मिलेर गरौँ न दाइ साथी हो भन्यो भने सेकेन्ड थर्ड नराखिकन दाइ गर्ने हो भने गर्ने हो भन्ने हुन्छ। यो चाहिँ हाम्रो होल टिमको यो काम गर्ने हो भन्ने हिम्मत हो।
र यो हिम्मतमा हामीलाई चाहिँ ब्याकबोनमा साथ दिनको लागि शशि सरले चाहिँ हात उठाउनु भयो। त्यसै गरी एनटिभीमा हामी आउँदैछौँ, त्यसको लागि हामी गर्दैछौँ। रघु सर, तपाईँको एन्सरमा मैले जोडेँ है, टाकन टुकन ठ्याक ठ्याक। धन्यवाद। म खासै एक्सपेक्टेसन राखेर काम गर्दिनँ। मेहनत गर्ने चाहिँ मेरो कर्तव्य हो। मेहनत गरिरहँदाखेरि र यदि त्यो एउटा अनेस्ट भएर मेहनत गरियो भने इमान्दारिताका साथ गरेको कामले जहिले पनि नतिजा निकाल्छ। यो काम पनि हामी इमान्दार भएर गर्छौँ र इमान्दार भएर गरिसकेपछि केही न केही नतिजा निक्लिन्छ होला जस्तो लाग्छ। थ्याङ्क यू। अब दर्शकले रुचाउने नरुचाउने भन्ने कुरा सायद हाम्रो हातमा हुँदैन होला। हामी कलाकार हौँ, हामीले आफ्नो कलालाई चाहिँ प्रस्तुत गर्ने हो। त्यसको लागि हामी सधैँ इमान्दार रहन्छौँ र हाम्रो प्रयास चाहिँ के हुन्छ भने दर्शकले रुचाउनु नै हुन्छ भन्ने हुन्छ। तर त्यही हो, तपाईँले हेर्नु भएको छ नि कमेडी च्याम्पियनको एपिसोडमा हामीले प्रस्तुत गरेका जोकमध्ये सायद तपाईँहरूलाई 12-13वटा सेट मात्रै याद छ होला, अरू छैन होला। सो यो चाहिँ दर्शकमा डिपेन्ड गर्ने भयो कुन सेट कतिखेर उहाँहरूले मन पराइदिनुहुन्छ। तर हामी तयार गर्दा चाहिँ हाम्रा हरेक स्किट नै दर्शकले मन पराउने गरी नै तयार गर्छौँ। त्यही विषयमा हाम्रो सान्जी र म प्रतिबद्ध छौँ भन्नु पऱ्यो। दर्शकले नरुचाउनु भएको केसमा चाहिँ गाली खान नि तयार हुनुहुन्छ हैन त? बानी परिसक्यो मलाई हजुर। ओके, मेरो क्वेसन चाहिँ कि एडभर्टाइजलाई सम्बन्धित रहेको छ। केही समय अगाडिको कुरा हो, मुन्द्रेको कमेडी क्लब बन्द भयो, तपाईँहरूकै उमा चाहिँ भएको थियो। यो समयमा त्यो पनि थोरै कुरा चाहिँ सरले बताइदिनु न, के भएको थियो? धेरै तातेको थियो माहौल, के थियो यहाँको परिचय पाउन? यतातिर विशाल चौतारी टिभी, visalchautari.com। धन्यवाद। विशाल राई। यो समसामयिकै प्रश्न हो। त्यति बेला चाहिँ नि सायद मलाई खोजिएन, धेरै खोजिएको थियो तर होइन, पाइएन। तर खैर केही छैन। त्यो एउटा सपना थियो, हामीले सपना सक्यौँ, अहिले विपन्नामा छौँ। फेरि विपन्नामा नयाँ सपनाको शुभारम्भ भइरहेछ। र खासै मुन्द्रे कमेडी क्लब विथ च्याम्पियन्स भन्ने यी टाइटलहरू हुन्। सहकार्य समय सन्दर्भमा र समयले साथ दिएसम्म हुने हो। कुनै बेला तपाईँ र म सहकार्य गरौँ र तपाईँले को समयले साथ दिएन या मेरो समयले साथ दिएन भने पक्कै पनि हामी दुई किनारा हुनैपर्छ। दुई किनारा भाउ बग्ने नदीमै हो, त्यसमा कुनै समस्या छैन। त्यस कारणले यो मुन्द्रे कमेडी क्लबलाई नै हामीले कमेडी क्लब विथ च्याम्पियन भनेर, किनभने मुन्द्रे छोडियो, कमेडी क्लब हामीसँग हो र च्याम्पियन उहाँसँग हो, अहिले यता जोडियो। त्यही कारण यो ठुलो कुरो होइन। जनताप्रति भनौँ न, आम दर्शकप्रति उत्तरदायित्व हुनुपर्छ एउटा कुनै पनि व्यवसायीले भने। त्यो उत्तरदायित्व पालना गरे हो र यसलाई एउटा दर्शकलाई दिने मनोरञ्जन कायमै राख्नुपर्छ भन्ने मात्र उद्देश्य हो, नभए फरक मत केही पनि छैन। धन्यवाद। ओके, सधैँ कोसिस त रहन्छ होइन, तर के हो भने हामी मानव हौँ। त्यस कारणले मानवीय व्यवहार गर्दा कहिलेकाहीँ बाध्यता, कहिलेकाहीँ समय, यी सबै कुरो हुनसक्छ। नहुने कुरो अब हामी परमेश्वरहरूका पनि कुराहरू सुन्ने हो भनेदेखि होइन, महादेव पार्वतीका कुरा सुन्ने हो भने पनि त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएर छोरा यसलाई काटे अवस्था त छ भने होइन। त्यही कारण त्यसलाई चाहिँ नि हामीले ठुलो इस्यु लिँदैनौँ। धन्यवाद। ओके, यसमै मेरो थप अझ प्रश्न होइन सरलाई नै, जितु नेपाल दाईसँग सहकार्य चाहिँ हुन्छ हुन्न? हामी व्यवसायी हौँ होइन। व्यवसायीले व्यवसाय गर्दै जाँदाखेरिमा कुनै मोडमा फेरि पनि आवश्यकता पर्यो भने हामी उहाँलाई चाहन्छौँ। तर अब उहाँको त्यो समयसम्म हामीले खेप्न नसक्ने चाहिँ नि आर्थिक स्थिति रह्यो भने सायद नहुन सक्छ, नभए अन्यथा त हाम्रो आवश्यकता बमोजिम हामी पक्कै सहयात्री बन्न सक्छौँ। भनेको मतलब जितु दाईको भ्यालु घट्यो भन्नु खोज्नु भयो? होइन, भ्यालु बढ्यो। तपाईँले अब जस्तो व्यापारी भनिरहँदाखेरि व्यापारमा त नाफा र घाटाको कुरा हुन्छ। नाफा हुन्छ भनेदेखि त त्यसैलाई कन्टिन्युटी त हुन्छ होला नि सर? हो, पक्कै हो। हामीले नाफा भएर हो, नत्र भए यति रकमसम्म तिर्यौँ भने हामी बेच्न सक्छौँ, नाफा कमाउन सक्छौँ भन्दाखेरि हामी किन्छौँ। अब यो रकम धेरै नै भयो, हाम्रो लागि व्यापार गर्दा गाह्रो भयो भने हामी किन्दैनौँ। खुस्कियो सर। हस्, धन्यवाद। हो पक्कै होइन। यहाँहरूले के सम्झिनु पर्यो भन्दाखेरिमा नेपाल टेलिभिजन भने सरकारी निकाय हो। त्यहाँ हरेक वर्ष
चैतदेखि जेठ वसान्तसम्ममा टेन्डर प्रक्रिया हुन्छ। टेन्डर प्रक्रियाबाट समय खरिद गर्नुपर्छ। समय खरिद गर्नको लागि धरोटी राख्नुपर्छ 5%। त्यो प्रतिशत यदि बिचमा कार्यक्रमै रोकेर गए पनि त्यो यदि अर्को कार्यक्रम दिन सकेन भने धरोटी जफत हुने त्यो सरकारी नियम हो। यो नेपाल टेलिभिजनकै सर म्याडमहरू हुनुहुन्छ, उहाँहरू व्यक्तिगत होइन कि नेपाल टेलिभिजनको स्थापना कालदेखिकै नियम हो। त्यसले गर्दा त्यो धरोटी जोगाउनलाई होइन, हामीले चाहिँ दर्शकलाई दिने मनोरञ्जन यथावत गर्नुपर्छ भन्ने उद्देश्यका साथ एकदम भव्य रूपमा फेरि यो यहाँहरूले कहीँ अप्ठ्यारो नमाने हुन्छ, पुतली सडक स्थित स्टार मलको एउटा फिल्म हलै हामीले यो कार्यक्रमको लागि लिएका छौँ र त्यहाँ सेट डिजाइनहरू भइरहेको छ, सेट लागिरहेको छ र भव्य सेटमै हामी दर्शकको मनोरञ्जनको लागि आउँदैछौँ, नेपाल टेलिभिजनको धरोटी जोगाउनलाई होइन। धन्यवाद। ए ओके, थ्याङ्क यू सो मच फर द क्वेसन। फर्मालिटीबाट सुरु गरौँ। यसबाट हामीलाई आउने भनेको हँसाउनु हो होइन, तपाईँहरू हाँस्न नै तयार हुनुहोस्, त्यसको लागि हामी भरपुर प्रयास गर्नेछौँ। अरू त एक्सपेक्टेसन नराख्नु होला। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कमेडी भन्ने यतिको जोक सुनाउनु पऱ्यो। त्योभन्दा फरक गर्न खोजेको हामीले भेटेनौँ होइन सान? जोक बाहेक केही सुनाउने कि भनेको नभेटिँदो रहेछ। अनि हाँस्दा पनि हाने गर्नुपर्दो रहेछ, अर्को तरिका रहन्छ। त्यस कारणले धेरै फरक चाहिँ नहुने भयो। तर स्पेसली यो एउटा स्केच कमेडीको रूपमा लिएर आउँछौँ हामी, यसलाई थिएटरको कन्सेप्टमा लिएर जान्छौँ। 7 जना मिलेर एउटा विषयवस्तुलाई एक्जिक्युट गर्नुहुनेछ त्यहाँ। अनि त्यो विषयवस्तुको चाहिँ हामी स्टार्ट पनि गर्छौँ र इन्ड पनि गर्छौँ। एउटा हामीले विषय समात्यौँ, यो प्रेस मिटमा पत्रकारले गर्ने प्रश्न भन्नेमा चाहिँ हामीले त्यो एपिसोड गर्ने भइयो भनेदेखि त्यहाँ पत्रकार बन्नुहुनेछ कोही चाहिँ यसरी हामी जस्तो ड्यासमा बसेका चाहिँ गेस्ट बन्नुहुनेछ। अनि त्यसपछि केही कमेडियन बन्नुहुनेछ, त्यसमा चाहिँ अलिकति हँसी मजाक हुनेछ होइन। पत्रकार बनेका साथीले चाहिँ सेलिब्रिटीलाई गाली गर्नुहुन्छ होला, कमेडियनले दुईटालाई गाली गर्नुहुन्छ होला, गर्दा सटायरमा। अनि एट द एन्ड यस्तो किसिमको यो खालको इभेन्टमा यो किसिमको प्रवृत्ति हुनु हुँदैन भन्ने सटायरका साथ हाम्रो एपिसोड इन्ड हुन्छ। हामीले गर्ने चाहिँ त्यति नै हो। तर त्यो गरिरहँदाखेरि चाहिँ एउटा विषयवस्तु नै समातेर होल एपिसोड हँसाउने भन्ने यसको एउटा स्ट्रक्चर बनाएको छौँ। अब हेरौँ त्यो स्ट्रक्चर कतिको सफल हुन्छ। हामीले 43 मिनट हँसाउनु छ लगातार, 7 जना मिलेर, र 7 जनामा हाम्रो 3 जनाको राइटर टिम मिलेर, भनौँ 10 जना मिलेर। अब त्यो एउटा प्रयास भनौँ न, कमेडी च्याम्पियन भन्दा फरक प्रयास हो। सबैजना नै राइटर, सबैजना नै कलाकारको रूपमा अगाडि आउँदैछौँ, सबैजनाको सहकार्यमा आउँदैछौँ। त्यो हिसाबले केही न केही राम्रै हुन्छ भन्ने आशा राखेका छौँ। थ्याङ्क यू। यो कि एडभर्टाइजिङले चाहिँ अरू जोसुकै जहाँसुकै जाउँ न, फुलनदेखि आमालाई चाहिँ हामी छोड्दैनौँ भन्ने हो। कतै कहाँ सहकार्य भन्ने कुरो निरन्तर हुन्छ नै होइन। अघि पनि जोडेँ मैले यहाँलाई, यो सहकार्यको यात्रा हो। हामीलाई जितुजी र हामी अलग भइरहँदाखेरिमा त्यहाँ अर्को एकजना पात्र हुनुहुन्छ, फुलेनदेखि आमा बाहेकका लट्टे भन्ने पनि हुनुहुन्छ। उहाँ पोखरामा बस्नुहुन्छ र उहाँसँग मैले करिब 3 हप्ता जति बारम्बार कुरा गरेँ। हामी नयाँ केही गर्दैछौँ, तपाईँ पनि जोडिन चाहनुहुन्छ भन्दाखेरिमा उहाँले दाइ म खबर गर्छु, दाइ म खबर गर्छु भन्दा भन्दै अब फोनमा मात्र हो होइन। अब फोनमा खबर नआएपछि बुझियो कि अब उहाँ आउनुहुन्न भन्ने बुझिएपछि हामीले विशालजीसँग चाहिँ म एकजना मात्र दिन सक्छु। किन भन्दाखेरिमा मैले काम गरिरहँदाखेरिमा कुनै पनि कलाकारको मुखमा माड लाग्नु हुँदैन भन्ने कि एडभर्टाइजिङको उद्देश्य हो। यसमा कुनै त्यो फुलनदेखि आमासँग मेरो अङ्गालो मारेर हिँड्ने मात्र होइन, एउटा कलाकार हो। कलाकारलाई सम्मान गर्ने अन्तर्गत उमेशजी तपाईँ तयार हुनुहुन्छ भन्दाखेरि दाइ म अफकोर्स तयार छु भनेपछि अनि विशालजीसँग सल्लाह गऱ्यौँ, किन नहुनु दाइ भनेपछि त्यसरी जोडिया हो। पक्कै हो, अब सहयात्रामा जोसँगै हुन्छ उसलाई सँगै लिएर हिँड्ने आफ्नो उद्देश्य हुन्छ। अब कसैले बाटो मैले बिराएँ भने मैले छोड्नुपर्छ, अर्कोले बिराउँदा अर्कोले छोड्छ, त्यो आउने जाने व्यवसायिक पक्कै हो। हामी बिक्री हुन सक्ने चिजै बेच्छौँ। जस्तो मुन्द्रे कमेडी क्लबबाट उमेश राईलाई डान्स च्याम्पियनमा किन लगियो त? त्यो व्यवसायिकताकै लागि लगिया हो नि त। त्यो पक्कै हो, यो कलाकारिताको लागि पनि हो र व्यवसायिकताको लागि पनि हो। कुनै पनि कलाकार आफू माझिन सक्छ, ऊ स्टार बन्न सक्छ, भविष्यमा अझ उसले चाहिँ नि जनतालाई बढी मनोरञ्जन दिन सक्छ भने हामी जस्तो व्यवसायीले उसलाई प्रयोग गरेर जनतालाई दिने मनोरञ्जन पनि पाउने र व्यावसायिक रूपमा फाइदा पनि हुने, दुवैको लक्ष्य प्राप्ति हुन्छ भने किन नगर्ने भनेर अगाडि बढिया र यो प्रयास हो। यो कहिलेकाहीँ असफल पनि भइन्छ भने अहिले हामी सफलै छौँ। धन्यवाद। यो नेपाल टेलिभिजनमा चाहिँ पहिला पनि यो विशेष गरी सरकारमा बसेका दलका
नेताहरूलाई चाहिँ व्यङ्ग्य गर्दाखेरि सिरियलहरू पनि धेरै काटिएको पहिला धेरै सुनिन्थ्यो। अब यो त कमेडी सो हो, कमेडी सोमा सबभन्दा बढी व्यङ्ग्य त्यही नै हुन्छ होला। सलमान दाई कतिको काटिन्छ त्यो क्यारेक्टरलाई त गाह्रो हुन्छ होला होइन, नयाँ त्यो नेताहरूको क्यारेक्टर गर्न, प्राइम मिनिस्टरदेखि हरेकको क्यारेक्टर गर्न त गाह्रो हुने स्थिति आउँछ नेपाल टेलिभिजनलाई भन्छ नि दाई, कतिको काट्नुहुन्छ तपाईँहरूले? अब यसमा चाहिँ यस्तो छ, अघि हाम्रो नायब महाप्रबन्धकज्यूले पनि भनिसक्नुभयो, हामी सेन्सर भन्दा पनि अहिले चाहिँ पूर्व अवलोकन के भन्छ यसलाई होइन, पूर्व अवलोकन हामीले त्यो नामै चेन्ज गरेका छौँ भनेको त्यसको नै। अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अरू निजी च्यानललाई जुन खालको स्वतन्त्रता हुन्छ होइन, यद्यपि कन्टेन्टमाथि प्रश्न उठ्यो भने त्यसलाई नियमन गर्ने अरू ठाउँ पनि छ, त्यसलाई समाउने अरू ठाउँ पनि छ होइन, निजीलाई पनि। तर हामी राष्ट्रिय प्रसारण भएको हिसाबबाट हामीले कस्तो खालको संस्कार डेभलप गर्ने भन्ने कुरा चाहिँ हाम्रो दायित्वभित्र आउँछ। हामीले नेता भनेर कुनै प्रधानमन्त्री, कुनै मन्त्री, कुनै सञ्चार मन्त्री अथवा कुनै व्यक्तित्वलाई मात्र होइन, कुनै पनि व्यक्तिगत हिसाबबाट उसलाई आपत्ति हुने हिसाबबाट उसको स्वभावको, उसको कुनै पनि चरित्रको क्यारिकेचर गर्दाखेरि, त्यसलाई व्यङ्ग्य गर्दाखेरि त्यो खालको हुन्छ भने चाहिँ हामीले त्यसलाई सेन्सर गर्नुपर्ने हुन्छ। किनभने हामी मिडिया मात्र नभइकन राष्ट्रिय प्रसारण हो, राष्ट्रिय प्रसारणले चाहिँ हामीलाई चाहिने राष्ट्रिय मनोविज्ञान होइन, त्यसो होइन त्यस्तो होइन। सरकारको मुखपत्र त भन्न मिलेन, किनभने अहिले तपाईँहरूले जस्तो न्युजमै हाम्रो प्राथमिकताको कुराहरू हेरौँ, प्रोग्रामको प्राथमिकताको कुराहरू हेरौँ, सरकारको गुणगान गाउने उहिले पञ्चायतकालमा हो। पञ्चायतकालको कल्चरलाई डेमोक्रेसी पछि केही समय यता तानेर ल्याएको पनि हो होइन। तर सरकारको विरुद्धमा भन्ने कुरो होइन। होइन यस्तो हुन्छ, जागिर धरामा पार्ने भन्ने कुरो त कानुनी प्रक्रियाहरू छन्, त्यो अर्कै कुरा भयो होइन। तर कुरो चाहिँ के हो भन्दाखेरि हामीले यो क्रिएटिभ हिसाबबाट कन्टेन्ट आउँछ र त्यो क्रिएटिभ त्यो सिर्जना चाहिँ न्यायसङ्गत छ भने त्यो हामीले त्यसलाई सेन्सर गर्न जरुरी हुँदैन। तर त्यो क्रिएसनको एउटा सीमा पार गरेर व्यक्तिगत आक्षेपतिर बढी गयौँ भने चाहिँ स्वाभाविक हिसाबले यो राष्ट्रिय प्रसारणबाट चाहिँ त्यस्तो कन्टेन्टहरू जाँदैन। यसलाई यसरी बुझ्नु होला, यहाँहरू बुझ्नु नै हुन्छ नि यहाँहरूले। धन्यवाद, थ्याङ्क यू। अरू केही प्रश्न छ भने यहाँहरूलाई? ओके, कहिलेबाट प्रसारण हुन्छ के टाइम चाहिँ यसो भनिदिनु पऱ्यो त्यो। ओके, यो समयको बारेमा चाहिँ शशि दाइलाई थाहा छ, जहाँसम्म उहाँले भनेअनुसार माघभित्रमा हामी यसलाई अनेर गरिसक्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्योभन्दा बाहेक अब आजको यो प्रेस मिट पछि हाम्रो हिजो एउटा रमाइलो प्रसङ्ग पनि भएको थियो मेरो अफिसमा, किनभने उहाँहरूसँग सबैजनासँग एउटा के भन्छ लिखित सम्झौता हुन बाँकी छ। टुरमा थियौँ हामी दुबईमा, फर्केर आयौँ, अनि त्यसपछि ल भोलि प्रेस मिट छ, पर्सि चाहिँ लिखित सम्झौता गरौँला है भन्दाखेरि सजनले हो कि सुमनले च्याम्पियनले दादागिरी गर्यो भन्दै थिए। त्यो एउटा प्रक्रिया भोलि पुरा गर्छौँ हामी। अनि त्यसपछि पर्सि या निको पर्सिबाट सान हामी बस्छौँ र केही स्क्रिप्टहरू लक गरेर यो 7 जनाको चाहिँ रेपो डेभलप गर्नको लागि हामी एभ्रिडे चाहिँ प्र्याक्टिस सेसनमा जानेछौँ र जुन दिन यो 7 जनाले गरेका डेलिभरीहरू 7 जनाले बुझ्ने हुन्छ, यसले यसरी जोक गर्छ र मैले यसरी रिप्लाई गर्छु भनेर चाहिँ त्यो अन्डरस्ट्यान्डिङ लेभल एकदम मिलिसकेपछि चाहिँ हामी सुटमा जान्छौँ र त्यसपछि अनेर आउँछौँ। र यो लिबर्टी चाहिँ शशि दाइले दिनु पनि भएको छ, तपाईँ जुन दिन रेडी हो त्यो दिन नै अनेर जाने हामी भनेर भन्नुभएको छ। सो त्यो हुँदै पनि उहाँले भर्सक माग चाहिँ नकटाउन पाए हुन्छ भन्नुभएको छ, हामी त्यसमै लागेका छौँ अहिले। थ्याङ्क यू। स्पोन्सर शशि दाइ नै हो। धन्यवाद। यो चाहिँ नि रमाइलो कुरो कस्तो छ भन्दा पहिला पनि हामीले कमेडी क्लब चलाइ नै रह भएर पक्कै पनि के एडभर्टाइजिङले गरेर केही राम्रै गर्छ भनेर अलरेडी भनौँ न यो सोको लागि प्रायोजकहरू तयारै हुनुहुन्छ। अब थप त अब सो सँगसँगै थपिँदै जाने हो। यसमा भनौँ न तपाईँको चाहिँ नि पावर बाईमा ब्रिज सिमेन्ट छ, स्पोन्सर श्री स्टिल छ, त्यसै गरी क्विक्स वाइवाईको क्विक्स छ, अनि सफ्टी छ र 1-2वटा ब्रान्ड आज भोलि सायद पर्सि शुक्रबारसम्म फाइनल भयो भने सन्डेबाट करिब 6-7वटा ब्रान्ड चाहिँ नि हामीले अलरेडी तयार गरिसकेका छौँ। किन भन्दाखेरिमा यो चाहिँ नि ब्रान्डको तर्फबाट बिजनेस प्लस उहाँहरूको चाहिँ नि एउटा जनताप्रति र कलाकारिताप्रति सम्मान पनि व्यक्त गरे भन्न चाहन्छु मैले। किन भन्दाखेरिमा
अहिले ठुल्ठुला रियालिटी सोहरू पनि चल्न गाह्रो भइरहेको अवस्थामा एउटा कमेडी सोलाई पनि सजिलोसँग रेस्पोन्स गरिदिनु मेरो विचारमा कलाको सम्मान गरेकै छ। त्यसको लागि यहाँको प्रश्नलाई धन्यवाद। विशाल दाइ, अब 7 जनाको पनि केही कुराहरू सँगै कन्भर्सेसन पनि गर्नु पाएदेखि बेटर हुन्थ्यो होला आई थिङ्क। हुन्छ, तपाईँहरूले क्वेसन सोद्धा हुन्छ उहाँहरूलाई पनि, नो प्रब्लम। ए ओके हुन्छ ओके ल। जसरी अघि मैले भनिहालेँ, हामी चाहिँ कमेडी च्याम्पियनको अफिसियल पेजमा पनि लाइभ छौँ होइन, त्यहाँ पनि दर्शकहरूले केही प्रश्नहरू सोध्नु भएको छ। विशाल सर, आखिर यो कति बजे आउँछ, कुन बार आउँछ फिक्स भएको छ या नै, अनि कुन युट्युब च्यानलबाट अनएयर हुन्छ? अब टिभी त एनटिभीबाट हुन्छ। यसको बारेमा चाहिँ टाइम डिटेल शशिदालाई थाहा छ। दर्शकको प्रश्न। ल धन्यवाद दर्शकहरूलाई पनि। नेपाल टेलिभिजनबाट हरेक सोमबार राति 8:50 बजे हामी कोसिस गर्छौँ माघ 15सम्म नै अनएयर गर्नलाई, र सोमबार 8:50 बजे नै कमेडी क्लब विथ च्याम्पियन आउनेछ र युट्युब सेम टाइममा। हजुर, यो युट्युबको चाहिँ हामीले 3 प्रोडक्सन मार्फतबाट सेम टाइममा हामी लिएर आउँछौँ यहाँहरूको लागि। हजुर, उहाँहरूलाई केही प्रश्न छ भने? छैन भने अघि ओके थ्याङ्क यू। अघि म चाहिँ हाम्रो 3 प्रोडक्सनका पोस्ट प्रोडक्सन हेड गम्भीर राजकर्णिकारलाई स्वागत गर्दै थिएँ, उहाँलाई फेरि पनि स्वागत छ। अनि हाम्रो ग्राफिक्सको राजेश दाई पनि यही हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै स्वागत गर्दै हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। लास्टमा थोरै के नबोलिकन त हामी कसरी छुट्टिनु होइन। सो क्लोजिङ रिमार्क्सका लागि म एमडी की एडभर्टाइजिङका रविन्द्र के रिजाल सरलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद श्रद्धाजी। यस कमेडी क्लब च्याम्पियनका उद्घाटन सत्र भनौँ यसलाई, साइनिङ सेरोमनी भन्दा पनि यो कार्यक्रमकै चाहिँ नि सम्बोधन गर्ने कार्यक्रम रहेको हो। र यस कार्यक्रममा हाम्रा निम्तालाई स्वीकार गरेर आइदिनुभएका नेपाल टेलिभिजनका महाप्रबन्धकज्यू, नायब महाप्रबन्धकज्यूहरू, 3 प्रोडक्सनका एमडी, सम्पूर्ण कलाकार साथीहरू, नेपाल टेलिभिजनका साथीहरू, की एडभर्टाइजिङका साथीहरू र सम्पूर्ण पत्रकार बन्धुहरू, स्पेसल्ली यो कार्यक्रम चाहिँ नि यहाँहरूकै लागि राखिएको हो। नेपाल टेलिभिजन, 3 प्रोडक्सन र की एडभर्टाइजिङ यसको आजको पात्रहरू हुन् भने यहाँहरू यसका निर्माताहरू हुनुहुन्छ। त्यसले गर्दा यहाँहरूलाई फेरि पनि यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र नेपाल टेलिभिजन लगायत नेपालका विभिन्न टेलिभिजनहरूमा कार्यक्रम र अन्य कार्यहरूबाट चाहिँ नि की एडभर्टाइजिङले सहकार्य गरेर विगत 20 वर्षदेखि नै गर्दै आएको यहाँहरूमा जानकारी गराउन पाउँदा हामी सधैँ खुसी छौँ। र यसै गरी आम जनताको, देशवासीहरूको चाहिँ नि सरोकारमा रहने स्पेसल्ली कमेडी सो, जुन भनौँ न कमेडी च्याम्पियनबाट च्याम्पियन्स भएर साथीहरू आउनुभयो भने, केही मुन्द्रे कमेडी क्लबबाट पनि साथीहरू आउनुभयो भने उहाँहरूको एउटा समूहलाई चाहिँ नि हामीले एक ठाउँमा लिएर आएर यहाँहरू माझ पस्किन पाउँदा हामीलाई गर्व लागेको छ। यसलाई यहाँहरूले सदा चाहिँ माया गरिदिनु हुनेछ। एउटा चाहिँ नि नेपालीले नेपालको लागि नेपाली कन्टेस्ट र विशेष गरी की एडभर्टाइजिङले कोसिस गरिरहेको छ कि आजसम्म सकेसम्म नेपाली कन्टेन्टले दिउँ, फ्रेन्चाइज सोलाई भन्दा नेपाली कन्टेन्टले पनि गर्न सक्छ भनेर चाहिँ नि हामी अगाडि बढेका छौँ, जसको ज्वलन्त उदाहरण हो हिजोको दिनमा नेपाल स्टार गऱ्यौँ नेपाल टेलिभिजनबाट, त्यसै गरी दोहोरी च्याम्पियन र मुन्द्रे कमेडी क्लब हुँदै कमेडी च्याम्पियन गरिरहेछौँ भने अहिले कान्तिपुर टेलिभिजनबाट डान्स च्याम्पियन चलिरहेकै छ। यसरी गर्दाखेरिमा की एडभर्टाइजिङ सधैँ नेपाल र नेपालीकै मायाले चाहिँ नि अगाडि बढेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र भविष्यमा पनि हामी कोसिस गर्दछौँ कि जहिलेसम्म हामीलाई समयले साथ दिन्छ, यहाँहरूले साथ दिनुहुन्छ, आम नेपाली दर्शकले साथ दिनुहुन्छ भने हामी विदेशी फ्रेन्चाइज सो भन्दा पनि नेपाली सोलाई नै प्राथमिकतामा राख्नेछौँ। र यसै गरी नयाँ निस्किनुभएका कलाकारहरू, पुराना कलाकारहरूको सामञ्जस्यतामा अरू अन्य भव्य कार्यक्रमहरू पनि भविष्यमा ल्याउने बाचाका साथ
यहाँहरू समक्षबाट आज यसरी उपस्थित भइदिनु भयो। फेरि पनि पुनश्च धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हाम्रो सबैजनाको लागि यता स्न्याक्स र कफी काउन्टर खुल्लै छ है। प्लिज help yourselves, and thank you so much everyone for being present here today. Thank you.